हरि ओम ओम नमो भगवते वासुदेवाय। ओम श्री पुरुषोत्तमाय नमः। ओम श्री गुरुचरण कमलेभ्यो नमः। वंदे बंदारुमंदारम् वृंदावन विनोदिनम् पुरुषोत्तममद्भुतम् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। हरे राम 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 हरे हरे। हरे कृष्ण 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 हरे हरे। पुरुषोत्तम भगवान को जय। समादरणीय वंदनीय प्यारा प्यारा भक्त सज्जन वृंद, यो पुरुषोत्तम मास को यो पावन समय में पुरुषोत्तम मास महात्म्य आध्यात्मिक कथा प्रवचन में अवगाहन गर्दै गर्दै तपाई हामी अगाडि बढिरहेका छौं। यो तीन वर्ष में एकचोटि पर्ने पुरुषोत्तम मास तपाई हाम्रा लागि प्राप्त भएको छ। पुरुषोत्तम मास त प्राप्त होला जीवनभरि, तर यो पुरुषोत्तम मास में तपाई हामीले के गर्दै छौं त्यो महत्त्वपूर्ण रहन्छ। यो पावन समयमा तपाईं हामीले भगवानलाई स्नान गराउँदै भगवानको सेवा पूजा गर्दै अरु केही नसके तापनि पुरुषोत्तम मास महात्म्य कथा श्रवण गर्दै यो समयको सदुपयोग गरिरहेका छौं र आफ्नो जीवनलाई धन्य बनाइरहेका छौं। हजुरहरूले देश परदेश जहाँ रहेर भए तापनि, आफूले परदेशमा रहेर पनि हजुरहरूले आफ्नो धर्म संस्कार संस्कृति कलाप्रति सम्मान गर्नुभएको छ, आफ्नो धर्ममा अडिक रहनु भएको छ। यो जुन प्रेम रहेको छ हजुरहरूको आस्था भक्ति, यो हजुरहरूको आस्था भक्ति स प्रेमलाई म बारम्बार वन्दना गर्दछु। कथामा अगाडि बढ्नु पूर्व म नमन गर्न चाहन्छु कि हजुरहरूमा यो अथाह प्रेम रहेको छ। आफूले कतिले देशभित्र रहेर कथा श्रवण गर्दै हुनुहुन्छ, कतिले देश बाहिर विश्वभरिबाट हजुरहरूले पुरुषोत्तम मासको बारेमा बुझ्न पाइराख्नु भएको छ, यो कथा श्रवण गर्न पाइराख्नु भएको छ। र हामीले पनि यो सौभाग्य प्राप्त गरिरहेका छौँ कि पुरुषोत्तम भगवानका गुणानुवाद आदि आफ्नो यो मुखले वाचन गर्ने यो सौभाग्य प्राप्त गरेका छौँ। प्यारो भक्त भागवतहरू, हजुरहरूले धेरैले भिडियोलाई सेयर गरिदिनु भएको छ, देखिरहेका छौँ। लाइक कमेन्ट गरिदिएर हामीलाई हौसला प्रेम हजुरहरूले सद्भाव प्रस्तुत गर्नुभएको छ। हजुरहरूलाई बारम्बार वन्दना नमन गर्दै अब आजको पुरुषोत्तम मास महात्म्यको नयाँ भाग नयाँ अध्याय नौ भित्रका दिव्य पावन कथामा हामी अगाडि बढ्दैछौँ। प्यारो भक्त भागवतहरू, हिजो हजुरहरूले कथा श्रवण गर्नुभएको थियो भगवान् श्रीकृष्णले काम्यक नाम गरेको वनमा पाँच पाण्डव लगायत अर्जुन युधिष्ठिरजीलाई सम्बोधन गर्दै भन्नुभएको थियो, यो पावन पुरुषोत्तम महिना त्यत्तिकै तपाईँहरूले व्यतीत गर्नुभयो, तपाईँहरूलाई दुःख त त्यसै पनि थियो, त्यो दुःखमाथि झन् दुःख तपाईँहरूलाई किन थपिएको छ थाहा छ? तपाईँहरूलाई दुःखमाथि अझ दुःख थपिनुको कारण भनेको पुरुषोत्तम मास त्यत्तिकै तपाईँहरूले व्यतीत गर्नुभयो। न पुरुषोत्तम मासमा तपाईँहरूले भगवान् पुरुषोत्तमको आराधना गर्नुभयो, न पूजन गर्नुभयो, न पुरुषोत्तम भगवान्लाई स्नान गराउनुभयो, न आफूले नै आफूले गर्नुपर्ने कार्यहरू गर्नुभयो, न कथा सुन्नुभयो, न कथा सुनाउनु भयो। हजुरहरूले यो पुरुषोत्तम महिना त्यत्तिकै व्यतीत गर्नुभयो, त्यसै कारणले गर्दा तपाईँहरूलाई अझ दुःख थपिएको छ। दुःख त मनुष्यलाई सबैलाई पर्छ, तर दुःखमाथि अझ झन् दुःख थपिनु यो राम्रो होइन। त्यसैले
यो एउटा कारण त हो नै, अब अर्को पनि कारण रहेको छ। तपाईहरुले अझ दुःखमाथि दुःख पाउनु भनेको के हो त भन्दा पुरुषोत्तम महिनाको अनादर भयो, पुरुषोत्तम महिनाको सम्मान भएन। भगवानले नै पुरुषोत्तम नाम राखिदिनु भएको छ र पुरुषोत्तम महिनामा जो व्यक्तिहरुले त्यतिकै यो पुरुषोत्तम महिनालाई बिताउँछन् भने उनीहरुले भगवानको कृपा प्राप्त गर्न निकै कठिन पर्दछ। त्यसै कारणले गर्दा यो महिनामा हामीले गर्नुपर्ने कार्यहरू गर्नुपर्दछ, शास्त्रमा बताए अनुसारको कार्यहरू गर्नुपर्दछ भनेर भगवानले यसरी अर्थ उपदेश दिइराख्नु भएको छ प्यारो भक्त भागवतहरू। अनि हजुरहरूले हिजो कथा श्रवण गर्नुभएको थियो कि द्रौपदीको पूर्व जन्मको कथा, द्रौपदी को हुनुहुँदो रहेछ पूर्व जन्ममा एकजना मेधावी नाम गरेका ऋषिकी छोरी हुनुहुँदो रहेछ। उहाँकी आमा बेलैमा बित्नु भएको रहेछ, पिताजी पनि आफ्नी छोरीको विवाह गराउँला भन्दा भन्दै वर खोज्न गएका बाटैमा ज्वरो आयो, घरमा आइपुग्दा पिताजीको पनि मृत्यु भयो। प्यारा भक्त भागवतहरू, अब ती बालिका अत्यन्त खेद गर्न लागिन्, रुन लागिन्। वरिपरि वनमा भएका तपस्वी ऋषि सन्तहरू आएर ती मेधावी ऋषिको अन्त्येष्टि गरिदिए, दाह संस्कार गरिदिए। त्यस पछाडि ती बालिकाले 12 दिनको काजक्रिया गरिन्। अब तिनै मेधावी ऋषिले बनाउनु भएको जो आश्रम कुटी थियो, अब तिनकै छोरी जो बालिका थिइन्, तिनै कुमारी बालिका त्यही आश्रममा रहन लागेकी छन्। प्यारो भक्त भागवतहरू, सुतजीले यहाँनेरि भन्दै हुनुहुन्छ, ततस्तम विस्मयाविष्ट पप्रच्छ नारदो मुनिः मेधावी द्विजवर्यस्य सुता वृत्तान्तमद्भुतम्। प्यारो भक्त भागवतहरू, सुतजी भन्नुहुन्छ, त्यसपछि आश्चर्यचकित भएका नारद मुनिले नारायणसित मेधावी ऋषिकी छोरीको आश्चर्य लाग्दो वृत्तान्त सोध्नुभयो। नारद मुनिले के भनेर सोध्नुभयो त, यहाँ सुतजी भन्नुहुन्छ, मुने मुनि सुता तत्र किम चकार तपोवने को वा मुनिवरस्तस्या पाणिग्रह मची करत। हे नारायण, त्यसपछि मेधावीकी छोरीले त्यस तपोवनमा के गरिन्, अथवा कुन मुनि श्रेष्ठले त्यसको पाणि ग्रहण गरे, के भयो त, उनको विवाह भयो कि भएन, म यो सुन्न चाहन्छु। यस्ता प्रकारको प्रश्न गरिसकेपछि श्री नारायण भन्नुहुन्छ, निवसन्त्यास्ततस्तस्याः कियान कालो विनिर्गतः स्मारम स्मारम स्वपितरम सोचन्त्या समुहुर्मुहु। श्री हरिनारायण भन्नुहुन्छ, त्यसपछि आफ्नो पितालाई सम्झी सम्झी बारम्बार हर हमेसै शोक गर्दै आफ्नै घरमा ती बालिका बसिरहिन्। यसरी बसिरहेकी थिइन्, उसको केही समय त्यसरी बित्तो भयो। शून्य सद मणि सम्विष्टाम युथ भ्रष्टाम मृगीमिव गलत वाष्पौ घनायनाम ज्वल हृदय पङ्कजाम। त्यसपछि के भयो त, बधान छुटेर एक्लिएकी मृगिणी झैँ घर बढाउँदै सुनसान घरमा रहेकी, यानि कि बसिरहेका त्यो अवस्थामा अब उसलाई अत्यन्त पिरोलो भयो। प्यारो भक्त भागवतहरू, त्यो सुनसान घरमा बसेकी छन्, अब उनलाई चिन्ता भइरहेको छ। प्यारो भक्त भागवतहरू, ताता आँसुले भरिएको आँखा उनको भएको छ, भरेको आँखाभरि आँसु पारेकी छन्, धक धक जलिरहेको हृदय कमलवाली ती कन्या अत्यन्त पिरिन लागिन्, भनेको अत्यन्त चिन्ता भयो ती बिचारा बालिकालाई। पिताजी पनि बेलैमा छोडेर जानुभयो, माताजीले पनि बेलैमा छोडेर जानुभयो, ओहो टुरो अवस्थामा म परेकी छु, पिरले एकदम खुइया खुइया गरेकी छन्। बिनी श्वास पराम दिनाम समृद्धा मुरगी मिवा चिन्तयन्ती म पश्यन्ती दुःख पारम कृशोदरी। अत्यन्त उदास रहने, चारैतिरबाट घेरिएकी सर्पिणी झैँ आफ्नै घरभित्र जगडिएकी
सदा आफ्नो दुःखलाई सोचिरहने अनि त्यस दुःखबाट पार पाउने उपाय नदेखेकी छन् री अत्यन्त दुब्ली पातली भएर हर्लन लट्ठु भइन्। अब यी बालिका एकदम दुब्ली भइन् नि, के भनिन्छ भने सोचै सोचले व्यक्तिलाई गलाउँछ अरे प्यारभक्त भागवतहरू। यहाँ भगवान् भन्नुहुन्छ यिनलाई यस्तै भो। ल हेर्नुहोस् प्यारभक्त भागवत, द्रौपदीजीले पूर्व जन्ममा यति दुःख पाउनु भएको थियो प्यारभक्त भागवत। अब यति दुःख हुँदा हुँदै पनि फेरि अझ पाँच पाण्डवसँग विवाह गरिसकेपछि पनि उहाँले साह्रै दुःख पाउनु भएको छ प्यारभक्त भागवतहरू। र अझ दुःखमाथि दुःख थपिनुको कारण के हो त भन्दा भगवान्ले यही सम्झाउँदै यहाँ सम्झाउन खोज्दै हुनुहुन्छ। अब भन्दै हुनुहुन्छ यहाँनिर, हे द्रौपदी, तिमीले पूर्व जन्ममा यस्तो कष्ट भोगेकी थियौ, ती बालिका अब के भइन्, हलन लट्ठु भइन्, अत्यन्त चिन्तामा परेकी छन्, पीडा भएको छ। त्यो कुमारी भाटौँ उसको शुभ भविष्यको बलले प्रेरित भएका छँदा अत्यन्त क्रोधी मुनि भगवान दुर्वासा एक दिन टुप्लुक्क आउनुभएछ घुम्दै घुम्दै। प्यारा भक्त भागवत, तिनै मेधावी ऋषिको आश्रममा जहाँ बालिका रहेकी थिइन् त्यहाँ नै को आउनुभयो, दुर्वासा मुनि आउनुभयो। भक्तवत्सल भगवानको जय जय होस्। साधु सन्तको दर्शन मात्रले पनि व्यक्तिहरूको कल्याण हुन्छ प्यारा भक्त भागवतहरू। अब यी बालिकाको कल्याण हुन्छ कि हुँदैन त, वनमा टुप्लुक्क आइपुग्नु भएछ नि दुर्वासा ऋषि। प्यारा भक्त भागवत, तामा ससाद भगवान भविष्यत बलनोदितः यदृच्छया बने तस्मिन् परमः कोपिनो मुनि। एकदम क्रोधित मुनि भनिन्छ दुर्वासा ऋषिलाई प्यारा भक्त भागवतहरू। ती दुर्वासा कस्ता थिए भने जटाजुटले शिर ढाकिएका थिए, यद विलोकन मात्रेण त्रस्येदपि सतक्रतुः जटाकला पसन्छन्न साक्षादेव सदाशिव। जटाकला पसन्छन्न, एकदम जटाजुटले शिर ढाकिएका थिए यसरी बताइयो। साक्षात सदाशिव जस्तै स्वरूप भएका जसलाई देख्ने बित्तिकै इन्द्र पनि डरले थरथरथर काँप्थे, त्यस्ता दुर्वासा मुनि हुनुहुन्थ्यो। यहाँ भगवान श्री नारायण भन्नुहुन्छ, हे नारद, कुनै दिन भगवान श्रीकृष्णले युधिष्ठिरलाई भन्नुभएको थियो, हे राजेन्द्र, जुन दुर्वासालाई तपाईँकी आमाले कुमारी अवस्थामा नै आफ्ना सेवाले अत्यन्त प्रसन्न पार्नु भएको थियो, जुन खुसियालीमा ती राम्ररी सेवा गरिएका मुनिले उहाँलाई देवताहरूलाई आकर्षण गर्ने यानि कि देवताहरूलाई बोलाउने विद्या मन्त्र दिनुभएको थियो। हे नारद, यसरी भगवान् श्रीकृष्णले कुनै समयमा युधिष्ठिरजीलाई बताउनु भएको थियो। फेरि पनि श्रीकृष्णले भन्नुभयो, हे भूपाल युधिष्ठिर, जसले सबै देवताहरूले नमस्कार गरिने साक्षात स्वयं मलाई पनि रुक्मिणीका साथ रथमा जोतेका थिए, त्यस्ता महान ऋषि थिए। दुर्वासाले यहाँनिर क्रोधले युक्त भएको अवस्थामा जे पनि गर्न सक्दथे। हेर्नुहोस् यसरी भगवान्ले भन्नुभएको थियो, दुर्वासा चढेको रथमा जोतिएका हामीले एक समयमा दुवैले बाटामा रथ खिच्दा अत्यन्तै तिर्खाले तालु ओट सुकेको थियो हाम्रो। हेर्नुहोस् यहाँ भन्नुहुन्छ भगवान् श्रीकृष्णले पहिले यसरी यो प्रसङ्ग पनि सुनाउनु भएको थियो युधिष्ठिरजीलाई। एकचोटि दुर्वासाले हामीलाई यसरी रथमा जोतेका थिए, त्यसरी हामीले दुर्वासालाई रथमा राखेर अगाडि हामी चाहिँ गोरु जस्तो भनेर त्यो रथलाई तानिरहेका थियौँ, अथवा घोडा जस्तो भनेर त्यो रथलाई तानिरहेका थियौँ, त त्यो समयमा ओठ तालु सुकेको थियो। मेरी पत्नी जो रुक्मिणी थिइन्, रुक्मिणी पनि अत्यन्त तिर्खाएकी थिइन् त्यो समयमा, काँधमा जुवा जोतिएकी ती रुक्मिणीले सङ्केत गरिएको मैले त्यो समयमा उहिले हिँड्दा हिँड्दै नै आफ्ना पाउका अगाडिको भागले पृथ्वीलाई थिचेर प्रियाको प्रेमले भरिएको भएर भोगवती नामको नदीलाई उत्पन्न गरेको थिएँ मैले। भगवान्ले यसरी भन्दै हुनुहुन्छ प्यारभक्त भागवतहरू। यता ती बालिका भएको ठाउँमा यस्ता दुर्वासा ऋषि आउनुभएको छ भनेर दुर्वासा ऋषिको
पहिले आफूमा चाहिँ घटेको घटना, दुर्वासा ऋषिले आफूलाई पहिले घटाएको घटना यहाँनिर पहिले बताउनु भएको थियो। त्यही भोगवती फोरहा चाहिँ मासतिर भएर बग्न लाग्यो। मैले के गरेँ त्यो समयमा, नदी सृष्टि गरेँ भोगवती नाम गरेको, किनभने मेरी पत्नीलाई साह्रै तिर्खा लागेको थियो। प्यारा भक्त भागवतहरू, यसको मतलब यहाँ के बुझ्नु पर्यो त भन्दा, एकचोटि रुक्मिणी र भगवान् श्रीकृष्णले नै रथ तानेर दुर्वासालाई लिएर हिँड्नु भएको थियो। यो कथा प्रसङ्ग हजुरहरूले सुन्नुभएको छ। त त्यो समयमा ओठ र तालु सुकेको अवस्थामा नदी सृष्टि गरिसकेपछि त्यही जलले मैले रुक्मिणीको प्यास मेटाएको थिएँ। रुक्मिणीको उग्र खपी नसक्नुको प्यासलाई मैले मेटाइदिएँ। त्यसरी रुक्मिणीको प्यास मेटाएको देखेर त्यसै बेला उठेको क्रोधले एकदम दनकाल जस्ता ज्वाज्वल्यमान त्यो समयमा दुर्वासा भएका थिए कि आफ्नो कार्य एकातिर छ, अर्कातिर पानी सृष्टि गरेर पानी खुवाउने भन्दै त्यसरी रिसाएका थिए। त्यस्ता खालका छन् ती दुर्वासा। त्यसपछि प्रलयकालको आगो उठे चाहिँ झुक्क ती दुर्वासा ऋषि उठेका थिए र उठेर ती क्रोधी मुनिले यस्तो श्राप दिएका थिए, हे कृष्ण, हे कृष्णे, यो रुक्मिणी तलाई सधैँ अत्यन्त प्यारी छे, होइन त, जसले गर्दा प्रियाको प्रेममा डुबेको तैँले मलाई हेला गरेर आफ्नो महत्त्व बडप्पन देखाउँदै यस्ता प्रकारले पानी पिइस् तैँले, त्यसकारण तिमीहरू दुवै नै दम्पतिको वियोग भइजाओस् भन्ने यस्तो श्राप जसले दिएका थिए। त्यस्ता मलाई पनि श्राप दिने खालका थिए ती दुर्वासा भनेर यसरी भगवान् भन्नुहुन्छ। हे युधिष्ठिर, ती उनै मुनिश्रेष्ठ दुर्वासा थिए भनेर यसरी भन्दै हुनुहुन्छ। साक्षात रुद्रको अंशबाट उत्पन्न भएका थिए, मानु दोस्रो काल रुद्र जस्ता महर्षि अत्रिको कठोर तपस्या रूपी कल्प वृक्षको ठूलो फल जस्ता, पतिव्रताहरूको शिरको रत्न जस्ती, अर्थात् पतिव्रता शिरोमणि अनसुया भोगवतीको गर्भबाट उत्पन्न भएका, यानि जन्मेका मानु मूर्ति रूप धारेको तपस्या जस्तै, अत्यन्त बुद्धिमान दुर्वासा नामका अनेक तीर्थको जलले भिजेको जटाजुटले शोभिएको शिरवाला ती दुर्वासा ऋषिलाई धमाधम आइरहेको ती कुमारीले देखिन्। कुमारीले यसरी शोकसागरमा डुबिरहेकी ती कुमारीले यस्ता प्रकारका दुर्वासालाई देखिन् भनेर भगवान्ले यसरी भन्दै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, त यसरी देखिसकेपछि शोकसागरबाट निस्केर अथवा चिन्ता छोडेर जुर्क उठेर ती मुनिको छेउमा गएर धैर्यपूर्वक मुनिका दुवै चरणलाई ती कुमारीले ढोग्दी भइन् र ढोगिसकेपछि जसरी जानकीले वाल्मीकि मुनिलाई आफ्नो आश्रममा लानुभएको थियो, त्यसै गरी कुमारीले पनि दुर्वासालाई आफ्नो आश्रममा लिएर गइन्। यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। अब आफ्नो आश्रममा लिएर गएर के गरिन् त यहाँ बताइएको छ। अर्घ्य पाद्यैर वन्यफलै पुष्पैश्च विविधैर मुनिम् केन पूजा प्रकर्तव्या एन तुष्टो भविन मुनिः। ती कुमारीले आफ्नो आश्रममा लागेर अर्घ्य पाद्य अनेक प्रकारका जङ्गली फलहरूले फुलहरूले मुनिलाई पूजा गर्दै भइन्। यसरी मुनि पनि सन्तुष्ट हुनुहोला यो पूजाबाट भन्ने ठानेर तिनले पूजा गर्दै भइन्। यस्तो सोची स्वागतका लागि अनुमति लिएर अर्घ पाद्य फलफुलहरूले उस कुमारीले ऋषिलाई आदरपूर्वक पूजा गर्दै भइन्। त्यसपछि यहाँ भगवान् भन्नुहुन्छ, हे राजन, त्यो मुनि कन्या कुमारीले बडो नियमपूर्वक विधि पुर्या र बोल्दी भइन्, नमस्ते यस्तो महाभाग अत्रि गोत्र दिवाकर अनसुया गर्भजात मुनि श्रेष्ठ तपोधन। बालिकाले भनिन्, हे महाभाग, हे महोदय, हे अत्रि गोत्रमा, हे अत्रि गोत्रका सूर्य झैँ, हे अनुसुयाका पुत्र, हे तपोधन, हे मुनिश्रेष्ठ, हजुर त अत्रि गोत्रका सूर्य हुनुहुन्छ,
र अत्रि र अनुसुयाका पुत्र हुनुहुन्छ। हे मुनि श्रेष्ठ, तपाईँलाई मेरो प्रणाम छ। हे साधो, हे सज्जन, म अभागिनीको आश्रममा आज तपाईँ कताबाट पाल्नुभयो? हे प्रभु, हे मुनि श्रेष्ठ, आज तपाईँको आगमनले मेरो भाग्यको उदय भएको छ। हे प्रभु, मेरा पिताजीको पुण्यको प्रभावले पक्कै पनि प्रेरित भएर हजुर यहाँ आउनुभएको हुन सक्छ। मेरा पिताजीको पुण्यले गर्दा हजुर यहाँ आउनुभएको हो। मलाई सान्त्वना दिनका लागि पक्कै पनि हजुर आउनुभएको हो। हे मुनि श्रेष्ठ, तपाईँ यहाँ पाल्नु भएको छ। म आज अत्यन्त भाग्यमानी मलाई ठान्दछु। तपाईँ यस्ता महात्माहरूको पाउको धुलो पनि तीर्थकै रूप हो, म यो सम्झन्छु। त्यस्तो धुलो छुन पाए कि मेरो जन्म आज सफल भएको छ। हे मुनीश्वर, आज नै मेरो व्रत नियम पनि सफल भएको छ। तपाईँहरू जस्ता महान पुण्यात्माहरू जो मेरा आँखा अगाडि देखिनुभयो, यस देखाइले नै आज मेरो पुण्य कार्य सफल भएको छ र आज नै मेरो जन्मनु र मर्नु पनि सफल भएको छ। हे मुनिश्रेष्ठ, यस्तो भनेर ती बालिका कुमारी मुनिको अगाडि चुपचाप उभिरहिन्। त्यसपछि तब भगवान् शङ्करको अंशबाट उत्पन्न भएका दुर्वासा मुनिले मुस्कुराउँदै यहाँ भन्न लाग्नुभयो, साधु साधु द्विजसुते कुलमभ्युद्रितं पितुः मेधारिषेः सुतपसा फलमेता दृशि सुता। दुर्वासा मुनिले भन्नुभयो, साधु साधु राम्रो राम्रो, हे ब्राह्मण पुत्री, तिमीले आफ्ना पिताको कुललाई नै उद्धार गरिदियौ। यस्ता प्रकारकी छोरी हुनु यो मेधावी ऋषिको कठिन तपस्याको फल हो। तिम्रो धार्मिक शील स्वभावलाई जानेर नै म कैलाशबाट आएको हुँ। तिम्रो आश्रममा आइपुगेको छु म आज र तिमीद्वारा म बडो बढियासँग पूजा गरिएको छु। तिमीले मेरो सेवा सत्कार गर्यौ, हे बरारोहे, म अत्यन्त प्रसन्न भएको छु। अब म प्राणीहरूको कल्याणका लागि एकाग्र भएर अति नै कठिन तपस्या गरिरहनु भएको सनातन अविनाशी मुनीश्वर मुनिश्रेष्ठ भगवान नारायणलाई दर्शन गर्न तुरुन्तै बदरिकाश्रम जान्छु। तब बालिका कुमारीले त्यो समयमा भनिन्, हे ऋषि, तपाईँको दर्शनले नै मेरो शोकरूपी समुद्र सबै सुकेको छ। हजुर अहिले आउनु भएको छ, फेरि हिँड्न लागिराख्नु भएको छ। हजुरलाई देख्दाखेरि नै म अत्यन्त प्रसन्न भएकी छु। हे ऋषिश्वर, अब यसपछि मेरो भविष्य कल्याणकारी उज्ज्वल छ पक्कै पनि, किनकि तपाईँले मलाई सान्त्वना दिनुभएको छ। हे मुनि, मेरो मनमा उब्जेर ठुलो राँकोले दन्किरहेको दुःखरूपी आगोलाई हजुरले निभाइदिनु भएको छ। किम न बेसी दया सिन्धो तन्निर वापय शङ्कर, के तपाईँ मेरो दुःखरूपी दन्किरहेको आगोलाई जान्नुहुन्न? हजुरले एक प्रकारले यो आगो त निभाइदिनु भएको छ, तर हजुर हिँडिसकेपछि यो आगो फेरि सल्किन सक्छ। हजुरले के मेरो दुःखलाई जान्नुभएको छैन र? हे दया सिन्धो, हे दयाका सागर, हे शङ्कर, त्यस दुःखरूपी दन्केको आगोलाई निभाइदिनुहोस्। हे प्रभु, मेरो विचारले त मलाई मेरो हर्षको कारण केही देखा पर्दैन। न त मेरी आमा नै हुनुहुन्छ, न त मेरा पिता नै हुनुहुन्छ, न त मेरा कोही दाजुभाइ नै छन् जो मलाई धैर्य धारण गराउँछ। आज हजुर यहाँ आउनुभएको थियो, फेरि हजुर पनि हिँड्न लाग्दै हुनुहुन्छ। यस्तो दुःखरूपी समुद्रमा डुबेर छटपटाइरहेकी म आखिर कसरी बाँचिरहन सक्छु? हे प्रभु, जुन जुन दिशालाई म हेर्दछु त्यो त्यो दिशा मलाई सुनसान लाग्दछ। हे प्रभु, त्यसकारण हे तपोनिधे, मेरो यस्तो यो अपार दुःखको निस्तार तपाईँ नै चाँडै गरिदिनुहोस्। मेरो यो दुःख निवारण के गर्दा हुन्छ? हे प्रभु, यतिखेर मलाई विवाह गर्नका लागि कोही पनि चाहिरहेका छैनन्, कसैले पनि वरण गरिरहेका छैनन्। यतिखेर मेरो विवाह भएन भने यसपछि म वृषाली सुदृढी हुन्छु कि भन्ने यस्तो मलाई ठुलो भय भइरहेको छ, मलाई डर लागिरहेको छ। हे ऋषिश्वर, त्यसै कारणले अर्थात् त्यसै भयले न त मलाई कहिले निद्रा नै आउँछ, न त मेरो खानामा नै रुचि छ, यानि मलाई खान पनि मन लाग्दैन। हे ब्राह्मण देवता,
अब म चाँडै नै मर्ने वाली छु, हजुर यहाँबाट गइसकेपछि म मर्ने वाली छु, अर्थात् अवश्य नै मर्छु भन्ने यतिखेर मेरो मनमा अटल निश्चय भइरहेको छ। किनभने मलाई साह्रै दुःख छ। हे ऋषिश्वर, यति भनिसकेपछि बर्रहा आँसुका धारा बगाइरहेकी त्यो बालिका कुमारी ती मुनिका अगाडि उभिएको उभिएई चुपचाप भइन्। तब दुर्वासा मुनिले त्यस कुमारीको दुःख हटाउने उपायका लागि विचार गर्न लाग्नुभयो। प्यारा भक्त भागवतहरु, दुर्वासास्तदुपायार्थम विचार मकरो तदा, विचार गर्न थाल्नुभयो, यानि कि सोच्न लाग्नुभयो। श्री नारायण भगवान भन्नुहुन्छ, प्यारा भक्त भागवतहरु अगाडि गएर फेरि नारायणले भन्नुभयो, यस्ता प्रकारको ती मेधावी ऋषि की छोरीको वचन सुनेर अनि त्यसको उपाय विचार गरेर अत्यन्त क्रोधी मुनिराज दुर्वासाले अत्यन्तै कृपापूर्वक त्यस कुमारीलाई हेरेर कुनै कल्याणकारी कुरो संक्षेप रूपमा यहाँ बताउनु भयो भनेर यसरी भन्दै हुनुहुन्छ प्यारा भक्त भागवतहरू। हजुरहरूले कथा सुन्नुभयो कि अब यी मेधावी ऋषिको आश्रममा दुर्वासा मुनि आइसक्नु भएको छ, अनि भगवान् श्रीकृष्णले दुर्वासा मुनि त यस्तो यस्तो हो है, हामीलाई पनि पहिले यसरी रथमा जोतेका थिए, अनि पानी उब्जाएर मैले खुवाउन लाग्दाखेरि श्राप दिएका थिए, यस्ता खालका यी दुर्वासा ऋषिसँग ती कुमारीको भेट भएको छ, अनि कुमारीले पनि आलाप विलाप गरेकी छन्, हे ऋषिश्वर मेरो कल्याण गरिदिनुहोस्, मेरो कल्याण गरिदिनुहोस्, म त दुःखमा डुबिरहेकी छु, म त अब मर्नेवाली छु, मेरो उद्धार के गर्दा हुन्छ हे ऋषिश्वर भनेर यसरी विलाप गर्दै छिन् यी कुमारीले। अब दुर्वासा मुनिले उपाय सोच्दै हुनुहुन्छ, कस्तो उपाय सोचेर भन्नुहुन्छ त्यो अर्को भागमा भोलि हजुरहरूले कथा श्रवण गर्न पाउनुहुनेछ। हजुरहरूले कथाको प्रतीक्षा गरेर बस्नुहोला, बिहान 5 देखि 5:30 बिचमा कथा हजुरहरू समक्षमा आउनेछ भन्दै आजको भागबाट म टिका पौडेल आज्ञा चाहन्छु। जय श्री।